जब पुरुषले राम्रो स्त्री देख्छ मेरो श्रीमती बनाऊ झैं लाग्छ, तर जब श्रीमतीले राम्रो कपडा देख्छिन् मेरो श्रीमानलाई किन्दिउ झैं लाग्छ। तस्मिला नसबिरको शब्द सापटीसँगै नमस्कार अनि सुस्वागतम। म वकिल फुल मगर। प्रत्येक काममा सफलता पाई जीवन हासिल गर्नको लागि तपाईको जित भन्ने किताब मूल लेखक रिचर्ड टेपलर हुन् भने अनुवादक दिपेन्द्र शाह। मित्रहरू, आज मैले यो किताब पढ्न गइरहेको छु कि यस किताबको प्रत्येक पृष्ठहरूको मूल शीर्षकहरूमा म भन्न गइरहेको छु। आफ्नो कामलाई मानिसको दृष्टिमा ल्याउनुहोस्। कहिल्यै स्थिर नबन्नुहोस्, स्थिर नबस्नुहोस्। सावधानीले हो भन्नुहोस्। आफ्नो खास ठाउँ बनाउनुहोस्। प्रतिज्ञा सानो तथा परिणाम ठुलो। कसैले नजानेको कुरा जान्नुहोस्। पूर्ण रूपले तपाईँ जे गरिरहनु भएको छ त्यसबाट आनन्द लिनुहोस्। पूर्ण रूपले समर्पित रहनुहोस्। सही दृष्टि विकसित गर्नुहोस्। अत्यन्तै मेहनती हुनुहुन्छ भने कसैलाई थाहा नहोस्। मानिसले प्रत्येक समयको तपाईको मूल्याङ्कन गरिरहेका हुन्छन्। नियम 2 मा रहेको छ, राम्रो लुगा लगाउनुहोस्। मुस्कान विकसित गर्नुहोस्। मरेको माछा होइन, आदर्श हैंडसेकको बानी बसाउनुहोस्। आत्मविश्वास तथा ऊर्जा प्रवाहित गर्नुहोस्। तपाईको शैलीले तपाईको मानिस आकर्षित होस्। आफ्नो हुलियामा ध्यान दिनुहोस्। आकर्षक बन्नुहोस्। शानदार बन्नुहोस्। राम्ररी बोल्नुहोस्। राम्ररी लेख्नुहोस्। कृपया नियम 3 मा योजना बनाउनुहोस् भन्ने शीर्षकमा फेरि पनि अरू शीर्षकहरू भन्न गइरहेको छु। तपाईँ दीर्घकालमा के चाहनुहुन्छ त्यो थाहा पाउनुहोस्। तपाईँ अल्पकालमा के चाहनुहुन्छ त्यो जान्नुहोस्। प्रमोसन सिस्टमलाई अध्ययन गर्नुहोस्। गेम प्लान बनाउनुहोस्। उद्देश्य तय गर्नुहोस्। आफ्नो भूमिका थाहा पाउनुहोस्। आफ्नो शक्ति तथा कमजोरीलाई चिन्नुहोस्। प्रमुख क्षण तथा घटनालाई चिन्नुहोस्। अवसर खोज्नुहोस्। नियम 4 मा यदि तपाईले केही राम्रो कुरा गर्न सक्नुहुन्न भने नबोल्नुहोस्। त्यसैले मित्रहरू, हल्ला नफैलाउनुहोस्। शिकायत नगर्नुहोस्। दोस्रो पक्ष लिनुहोस्। मानिसलाई सच्चा प्रशंसा गर्नुहोस्। खुशी तथा सकारात्मक बन्नुहोस्। प्रश्न सोध्नुहोस्। कृपया तथा धन्यवादको प्रयोग गर्नुहोस्। गाली कसैलाई नदिनुहोस्। राम्रो श्रोता बन्नुहोस्, किनकि राम्रोसँग सुन्ने गर्नुहोस्। समझदारीले भरिएको कुरा गर्नुहोस्। नियम 5 मा आफ्नो रक्षा गर्नुहोस्। यस रक्षा गर्नुहोस्को विभिन्न शीर्षकहरूमा फेरि पनि पुनः अरू कुरा लिएर फेरि आएको छु। मित्रहरू, आफ्नो उद्योगको नीतिशास्त्र जान्नुहोस्। आफ्नो उद्योगको कानुनी स्थितिलाई बुझ्नुहोस्। कहिल्यै झुटो नबोल्नुहोस्। कहिल्यै कसैको गल्ती नढाट्नुहोस्। त्यसैले त मित्रहरू, रेकर्ड पनि राख्नुहोस् भनिन्छ। सत्य तथा पूर्ण सत्य बीचको फरक जान्नुहोस्। समर्थक सम्पर्क मित्र बनाउनुहोस्। दोस्रो उद्देश्य बुझ्नुहोस्। प्रत्येक व्यक्ति अलग अलग नियमले खेलिरहेका छन् भन्ने जान्नुहोस्। नियम 6 मा घुलमिल हुनुहोस्। मित्रहरू, कम्पनीको संस्कृति जान्नुहोस्। त्यही भाषा बोल्नुहोस्। पोसाक पनि त्यही अनुसार लगाउनुहोस्। अलग अलग मानिससँग व्यवहार लचिलो बनाउनुहोस्। कहाँ र कहिले जानुपर्छ भन्ने कुरा जान्नुहोस्।
सामाजिक प्रोटोकल्स बुझ्नुहोस्। वास्तविक सत्ता कोसँग छ जान्नुहोस्। कार्यालयको श्रेणीको बारेमा नियम जान्नुहोस्। दोस्रो निन्दा कहिल्यै नगर्नुहोस्, अरूको निन्दा कहिल्यै नगर्नुहोस्। समूहको मानसिकता बुझ्नुहोस् मित्रहरू। त्यसैले एक पाउदान माथिको काम गर्नुहोस्। नियम 7 को कुरा भन्दैछु। एक पाउदान माथिको पोसाक लगाउनुहोस्। एक पाउदान माथिको कुराकानी गर्नुहोस्। एक पाउदान अगाडिको काम गर्नुहोस्। एक पाउदान माथि सोच्नुहोस्। कम्पनीको मुद्दा तथा समस्यालाई बुझ्नुहोस्। मको सट्टा हामीको प्रयोग गर्नुहोस्, किनकि सबैजना नजिक हुन्छन्। जो अगाडि छ उसको अनुसरण गर्नुहोस्। सिनियर सहकर्मीसित बढी समय बिताउनुहोस्। तपाईको अगाडि उठाइसक्नु भएको पाइलाको सन्देश अरू समक्ष पुर्याउनुहोस्। एक पाउदानको तयारी गर्नुहोस् मित्रहरू। त्यसैले अरू नियम 8 को कुरा म भन्न गइरहेको छु मित्रहरू। कूटनीति सिक्नुहोस्। सङ्घर्षको समयमा प्रश्न सोध्नुहोस्, पक्ष नलिनुहोस्। त्यसै गरी कति बेला आफ्नो राय आफैसित राख्ने थाहा पाउनुहोस्। मेलमिलाप गराउने व्यक्ति बन्नुहोस्। आफ्नो होस नगुमाउनुहोस्। यसलाई कहिल्यै व्यक्तिगत बन्न नदिनुहोस्। दोस्रोको क्रोध शान्त पार्नुहोस्। आफ्नो सीमा स्पष्ट राख्नुहोस्। स्थितिको बारेमा निष्पक्ष रहनुहोस्। चीजलाई सही परिप्रेक्ष्यमा राख्नुहोस्। मित्रहरू, यी विभिन्न महत्त्वपूर्ण कुरा सुन्न नबिर्सनुहोस्। स्किप कम गरेर निरन्तर रूपमा सुन्नुभयो भने अझ महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु मित्रहरू। कृपया ध्यान दिएर सुन्नुहोला, किनकि यो समय भनेको अत्यन्तै महत्त्वपूर्ण समय हो। यो सुन्ने भनेका व्यक्तिहरू नै त्यस्ता व्यक्ति हुन् मित्रहरू, जो चाहिँ अत्यन्त धेरै महत्त्वपूर्ण कुराहरू सुन्ने समयलाई कतै छोडेर जाँदैनन् र ती मध्ये तपाईँ एउटा भाग्यमानी व्यक्ति हुनुहुन्छ। नियम 9 मा प्रणालीलाई बुझ्नुहोस् तथा त्यसलाई उपयोग गर्नुहोस्। कार्यालयको सबै नियमलाई जान्नुहोस्। कसलाई कसरी सम्बोधन गर्नुपर्छ जान्नुहोस् मित्रहरू। कसलाई कसरी सम्बोधन गर्नुपर्छ जान्नुहोस्। कहिले ढिलो अगाडि बढ्नुपर्छ तथा कहिले छिटो जान्नुहोस्। नियमको चोरीको नियम जान्नुहोस्। महत्त्वपूर्ण व्यक्तिलाई चिन्नुहोस्। महत्त्वपूर्ण व्यक्तिसित राम्रो सम्बन्ध बनाउनुहोस्। नयाँ म्यानेजमेन्ट विधिलाई राम्ररी जान्न सिक्नुहोस्। लुकेका धारा तथा एजेन्डालाई बुझ्नुहोस्। बोसको नजिकको व्यक्तिसित राम्रो सम्बन्ध बनाउनुहोस्। मिसन स्टेटमेन्ट जान्नुहोस्। कृपया नियम 10 मा जाँदैछु। विरोध नगर्नुहोस्। विरोधलाई चिन्नुहोस्। ध्यानपूर्वक अध्ययन गर्नुहोस्। पीठमा छुरा नरोप्नुहोस्। प्रमोसनको मनोविज्ञान बुझ्नुहोस्। बढी नबताउनुहोस्। आफ्नो कान चनाखो राख्नुहोस्। प्रतिस्पर्धीको बारेमा प्रशंसा गर्नुहोस्। थोरै प्रशंसा गरी विरोधीलाई आगोमा नखसाल्नुहोस्। करियरलाई अगाडि बढाउने क्षणको लाभ उठाउनुहोस्। आफ्नो सहकर्मीको मित्रता तथा प्रशंसा हासिल गर्नुहोस्। कृपया जुन महत्त्वपूर्ण 10 कुरा मैले भने ती मध्ये एउटा महत्त्वपूर्ण कुरा व्यक्तिगत सिमाना तय गर्नुहोस् भन्ने शीर्षकमा थोरै कुरा बोल्न गइरहेको छु। कृपया यस किताबबाट महत्त्वपूर्ण कुरा तपाईँ सुन्न र सिक्न पाउनुहुनेछ। के तपाईँ रातमा आरामले सुत्न सक्नुहुन्छ? म त बडो आरामले सुत्छु, किनकि मैले यस्तो व्यक्तिसँग सीमा बनाएको छु जसलाई म कहिल्यै तोड्दिनँ। आफ्नो करियरलाई अगाडि बढाउनको लागि म जानी बुझी कसैलाई चोट पुर्याउँदैन या उसको सफलतामा बाधा पुर्याउँदैन। आफ्नो करियरलाई अगाडि बढाउनको लागि म जानी बुझी कुनै नियम तोड्ने छैन। मेरो एक नैतिक संहिता हुनेछ जसको म सदैव पालना गर्नेछु, चाहे परिस्थिति जस्तो सुकै होस्। म समयमा आफ्नो परिवारलाई प्राथमिकता दिनेछु। म कहिल्यै पनि आपद विपद स्थिति नआएसम्म रातमा या वीकएन्ड्समा काम गर्दैन। मैले यस बारेमा आफ्नो पार्टनरसित कुरा गरेको छु। म नयाँ कामको खोजीमा अनुचित तरिकाले कसैलाई खाडलमा धकेल्ने छैन। म सदैव केही न केही फिर्ता कोसिस गर्नेछु। धन्यवाद मित्रहरू। जुन किताबमा मैले पाएको कुराहरू एकचोटि अवश्य पढ्नुहोस् र ज्ञान लिनुहोस्। जीवन सङ्घर्ष छ, सङ्घर्षमै बिताउनुहोस् भन्दै
मेरो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल दबाउन नबिर्सनु होला। हजुरहरू सम्पूर्णलाई धन्यवाद।